Hello everyone, namaste and a very warm welcome to Coffee Gulf everyone. So पक्कै पनि 5 बजिसकेको छ। म तपाईको रेगुलर विजय प्रिया रानी लामा सदा चाहिँ आइसकेको छु कार्यक्रम कफी गफ लिएर। सो आज कफी गफमा रमाइलो कुराकानी गर्नुपर्छ। हामी यहाँ कफी खाँदै गफ गर्छौं र तपाईहरु पनि कफी चिया खाँदै हामीलाई प्रत्यक्ष रूपमा टेलिभिजनबाट हेर्दै हुनुहुन्छ र यस तपाईहरुले हामीलाई देश विदेशबाट फेसबुक हाम्रो फेसबुक पेज रहेको छ टिभी टुडे एसडी त्यसैगरी कफी गफबाट पनि प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। र आज नो इफ यु वाचिङ दिस प्रोग्राम फर द फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ यो प्रोग्राममा तपाईहरुले 1 hour full entertainment पाउन सक्नुहुन्छ थ्रु न्यू म्युजिक भिडियोज त्यसैगरी गफ गरेर कल गर्न सक्नुहुन्छ हामीलाई र कहिलेकाहीँ चाहिँ वी हैव अ गेस्ट स्पेशल गेस्टहरु पनि ल्याउने गर्छौं यो प्रोग्राममा र गेस्टको कुरा गर्नु पर्दाखेरि आज को हुनुहुन्छ भनेर तपाईले बुझिसक्नु भएको होला किनकि हामीले अस्ति पनि कुरा गरेका थियौं र यस यो प्रोग्रामको बारेमा फेरि पनि भन्न चाहन्छु तपाईलाई कफी गफ इज स्पोन्सर्ड बाइ N+ प्रोफेसनल हामीले एभ्री टाइम भन्ने गर्छौं र हाम्रो वान अफ द लकी कलरलाई चाहिँ एभ्री वीक फ्राइडे चाहिँ हामीले लकी ड्र गरेर नन्दनी केयरको तर्फबाट चाहिँ तपाईहरुलाई हामीले प्रोडक्ट्स दिइरहेछौं N+ प्रोफेसनलको र अस्ति पनि जितिहाल्नु भयो एकजनाले सायद तपाईले कलेक्ट गरिसक्नु भयो होला र यस आज चाहिँ म कल लिने छुइनँ किनकि हामीसँग गेस्ट हुनुहुन्छ र यो प्रोग्रामलाई सपोर्ट हुनु भएको छ LRI स्कुल त्यसैगरी ITC स्कुल अफ ब्युटिशियनले र आजको गेस्ट हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ अब जमाना यस्तो भइसक्यो कि केटी मान्छेले मात्रै प्रोडक्ट्स युज गर्दैनन् मेकअप प्रोडक्ट्स युज गर्दैनन् आजकल चाहिँ केटाकेटी दुवै जनाको पर्सनालिटी राम्रो बनाउनको लागि चाहिँ दे नीड टु लुक ब्युटिफुल भन्नुहुन्छ एन्ड ह्यान्डसम भन्छ है आफ्नो केयर चाहिँ गर्नुपर्ने हुन्छ र पक्कै पनि मैले प्रोडक्टको बारेमा कुरा गर्दै छु आज हामीसँग हुनुहुन्छ मिस्टर हितेश लिम्बानी उहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर अफ नन्दिनी हर्बल केयर प्राइभेट लिमिटेड बाट हुनुहुन्छ त्यसैगरी मिस्टर पदम शर्मा हुनुहुन्छ हामीसँग नेशनल सेल्स म्यानेजर हुनुहुन्छ उहाँ पनि नन्दिनी हर्बल केयर प्राइभेट लिमिटेडबाट सो दुवै जनालाई स्वागत गर्न चाहन्छु सर वेलकम टु कफी गफ थ्यांक यू सो फर्स्टमा अब मैले कुरा गरिहालेँ अहिले अब विन्टर पनि आइरहेको छ सबैजना चाहिँ अब आफ्नो स्किन एन्ड सबै कुराको लागि चाहिँ एकदमै केयर गर्छन् आजकल हैन र अब हाम्रो यो N+ प्रोफेसनलको कुरा गर्नुपर्दा इट्स बिन अलरेडी बिन 4-5 मन्थ हैन नेपालमा लन्च भइसकेको छ र अफिसियली चाहिँ अस्ति नै मात्र 15-20 दिन अगाडि मात्र लन्च भएको छ सो प्लिज टेल मी लाइक हाउ इज द रिभ्यू Nepal, how's the review of this product? Yeah, we are getting excellent review of this product. Result wise, packaging wise, quality wise, touch wise. So we are getting excellent response from all over the Nepal. So just say about हाम्रो हितेश सर त twice a month or once in a month आइराख्नुहुन्छ नेपालमा हैन हजुर यही बस्नुहुन्छ हैन अब नेशनल सेल्स म्यानेजर भइ चाहिँ उहाँ भन्दा पनि धेरै तपाई नेपालमा बस्नु भएको कारणले चाहिँ हजुरले अझै थाहा होला लाइक कस्तो रिभ्यु एन्ड कस्तो आइरहेको छ अहिले जस्तै 2-3 मन्थ मात्रै भएको छ यहाँ नेपालमा हैन कस्तो आइरहेको छ हामीले अहिले लन्च गरेको लगभग 5 महिना क्रस गरेर हामी 6 मन्थ मा छौं 6 महिनाको पिरियडमा जुन रूपमा हामीलाई फिडब्याक आइराखेको छ नि एकदमै राम्रो रेस्पोन्स आइराखेको छ म त डाइरेक्टली पार्लर भिजिट गरिरहेको छु मार्केट भिजिट गरिरहेको छु हैन त्यो फिडब्याकहरु डाइरेक्टली लिँदाखेरि चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स आएको छ जसले गर्दा अझ हामीलाई उत्साहित बनाएको छ आगामी दिनहरुको लागि अझै राम्रो गर्नको लागि अझै राम्रो जस्तै अब स्किन केयर र हेयर केयर दुवैको छ यसमा प्रोडक्ट्सहरु र मलाई थाहा भए अनुसार यो नन्दिनी यो हेयर केयर जुन प्रोडक्ट रहेको छ हैन हर्बल केयर प्रोडक्ट रहेको छ इट्स अलरेडी बीन लाइक 12 इयर्स तपाईहरुले गर्नुभएको लन्च गर्नुभएको हाम्रो कम्पनी चाहिँ 22 वर्ष पुरानो कम्पनी हो हैन नन्दनी हर्बल केयर प्राइभेट लिमिटेड आफैमा 22 वर्ष पुरानो कम्पनी हो तर नेपालमा चाहिँ पछिल्लो 10 वर्षदेखि काम भइरहेको थियो लारीबेरी ब्रान्डलाई लिएर तर अहिले हामीले जुन अघि पनि मैले तपाईलाई भने हामीले 5 महिना कम्प्लिट गरेका छौं यो N+ प्रोफेसनल जुन ब्रान्ड छ त्यसलाई चाहिँ हामीले इन्ट्रोड्युस गरेको 5 तर 12 वर्ष 10-12 वर्ष अगाडिदेखि चाहिँ नेपालमा 10 वर्षदेखि चाहिँ अलरेडी नन्दिनी हर्बल केयर प्राइभेट लिमिटेडको लारीबेरी ब्रान्ड थियो मार्केटमा ओके सो वर्ल्ड वाइड भन्नुपर्छ डिफरेन्ट कन्ट्रीहरुमा चाहिँ कुन कन्ट्रीहरुमा तपाईको प्रोडक्ट छ त्यो कुरा बेसिकली अझ मलाई भन्दा पनि धेरै नलेज सरलाई छ हितेश सरलाई म जस्तो दुबई साउदी हैन कतार हैन बहराइन लगायत अरु कन्ट्रीमा पनि छ त्यो नलेज अझ सरलाई धेरै भएको भएर सायद अझ सरले अझ राम्रो ब्रिफिङ गर्न सक्नुहुन्छ यो टपिक्समा चाहिँ ओके सो इट्स अलरेडी बीन लाइक मोर देन 20 to 25 countries we are already doing now like Gulf countries all of Gulf countries then South Africa and African countries so 8 to 10 African countries then Sri Lanka Fiji New Zealand Australia Mauritius Malaysia Bangladesh Sri Lanka
So I think it's more than 25 countries we are doing now. Okay, so from how long you are involved in this product? In this company? I was the first. I am the first employee of this company. Oh, wow. Yeah, before 22 years I have joined this journey. So I am the first employee of this company. Okay, so there is a saying that females are so attached with the beauty products and Yes. all, but as we can see, the makers who makes the products, mainly they are men. Yes. So you also use the products, or you only No. manufacture the We products? are using also these products in my home. If you will see, everywhere you will find our products. Plus product. My relatives' home, if you will check, everywhere you will find our products. And nowadays in our industry, in part of manufacturing, there are too many ladies. So nowadays that is not you can find only men are manufacturing the products. Ladies are men also in this also field now. into the, Okay. So Hitesh sir, I have one question. Like there are so many beauty products and brands in Nepal, in India, and worldwide. Do you think that Nandini Herbal Care or N Plus Professional, the general public can use the product, or they can afford it or not? Yeah, Price wise. Yeah, price wise it's very affordable. Anyone can afford this product. Its price wise very normal prices. We are seeing the all market. We are not only looking higher class market. We are looking all market, General higher and class normal. to lower class. Lower So class. it's affordable products. There is no problem. Okay. So sir, हजुरले भन्दाखेरि चाहिँ हजुरलाई लाग्छ यो N Plus Professional ले नेपालमा राम्रो मार्केट लिन सक्छ प्राइसको रेन्ज हेरिकन अरु कम्पनीको प्रोडक्ट हेरिकन जति नर्मल पब्लिकले पनि अफोर्ड गर्न सक्छ जस्तो लाग्छ हजुरलाई? पक्कै पनि जस्तो जतिखेर हामीले कम्पनीलाई नेपालमा लन्च गर्ने कुरा गरिरहेका थियौँ त्यतिखेर हामीले चाहिँ नेपालको अलिकति मार्केटिङ जस्तो सरलाई त पहिले 10 वर्षदेखि नेपाल के हो, नेपालको मान्छेको हैन एउटा आय स्रोत के छ, कतिसम्मको प्रोडक्ट उनीहरूले युज गर्न सक्छ, यो खालको नलेज राम्रो भएको कारणले गर्दा उहाँलाई त लगभग 10 वर्ष भयो नेपालको नलेज छ उहाँलाई राम्रो। अनि उहाँले चाहिँ पहिले जुन प्राइस डिटरमाइन गर्नु भएको थियो नेपालको लागि त्यो एकदमै सुइटेबल छ। जस्तो त्यो प्राइसमा यो क्वालिटी त्यो कल्पना भन्दा अझ बाहिरको कुरा हो कि यदि अझ कसैले सोच्छ जस्तो हामीले यदि प्राइस भनेनौँ प्रोडक्ट मात्र युज गर्न हामीले उहाँलाई भन्यौँ होइन युज गर्नुभयो भने उहाँलाई पछि यति लाग्छ कि यो भन्दा अझ हाई रेटको होला प्रोडक्ट तर हामीले चाहिँ एउटा नोमिनल रेटमा एउटा सस्तो रेटमा राम्रो क्वालिटी कम्पनीले चाहिँ दिएको छ अनि यो चाहिँ सबै नेपालीले अफोर्ड गर्न सक्ने खालकै छ। हजुर जस्तै हामीले पनि अब यो यसको प्याकेजिङ देखि लिएर भित्र पनि हामीले लाइक हामी टाइममा मरा दिक्पाल प्रोग्राम चलाएको यस्तो निकाल्दै युज गरिरहेको हुन्छौँ होइन हामीले डिफ्रेन्ट नेपालमा बनेको इन्टरनेसनल ब्रान्डहरू युज गरिरहेको हुन्छौँ त्यो प्रोडक्ट सुन्दाखेरि पनि क्वालिटीमा फिल हुन्छ क्या त्यो प्राइसमा यति रेन्जमा पाउनु भनेको त त्यो एउटा भनाइ छ के भन्छ खोइ के छुन्दाखेरि सुन भनेर जस्तै त्यस्तो अब मलाई ठ्याक्क भन्न आएन त्यस्तो टाइपको लाग्छ मलाई पनि छुन्दाखेरि थाहा हुन्छ नि त होइन कुनैमा स्मेल आउने कस्तो हुन्छ यसमा चाहिँ एकदमै राम्रो लाग्यो हामीले पनि प्रोडक्ट युज गर्दाखेरि र हाम्रो कतिजना कलर्सहरूले पनि जितिसक्नु भएको छ प्रोडक्ट्सहरू उहाँहरूले पनि राम्रो लाग्यो भन्दै हुनुहुन्छ होइन। सो हामी अझै पनि N Plus प्रोफेसनलको बारेमा नै कुरा गर्नेछौँ फर्दर कुराकानी गर्नेछौँ। मैले पनि चाहिँ आजको फर्स्ट म्युजिक भिडियोतर्फ नै लाग्न चाहन्छु। प्लिज इन्जोय दिस ब्युटिफुल नम्बर एन्ड वेल Welcome back everyone after that wonderful music video. Of course you are watching Coffee Golf only on TV Today SD र हामीलाई त्यसको साथै तपाईले हाम्रो Facebook पेज Coffee Golf र TV Today SD बाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ N Plus प्रोफेसनलको बारेमा हामीले जहिले पनि कुराकानी गरेर हुन्छौँ। आज मेन मान्छे को हुनुहुन्छ त लाइक बिहाइन्ड द क्यामेरा एन्ड बिहाइन्ड द पर्दा भनेर भनिरहेको हुन्छ जसले गर्दाखेरि चाहिँ नेपालमा यो प्रोडक्ट इन्ट्रोड्युस भएको छ उहाँहरुसँग हामी कुराकानी गरिरहेका छौँ र म पदमजीसँग फेरि प्रश्न गर्न चाहन्छु यही N Plus प्रोफेसनलको बारेमा किन तपाईले यति धेरै टाइम लाग्यो त नेपालमा 5 महिना मात्रै भयो यस्तो राम्रो प्रोडक्ट रहेछ किन ढिला गर्नुभयो त हजुरले नेपालमा? जस्तो पछिल्लो समयमा कोरोनाले गर्दा एकदमै डिस्टर्ब थियो मार्केट जस्तो हामीले त्यतिखेर लन्च गरेको भए बिचमा डिस्टर्ब भइरहन्थ्यो होला अनि सेकेन्ड टाइम फेरि हामी लन्च गर्ने प्लानिङमा थियौँ त्यतिखेर पनि कोरोनाले डिस्टर्ब गर्यो र कोरोना नसकिँदै हामीले चाहिँ स्टार्ट गरिसकेका थियौँ भने पछाडि कोरोना जब सकियो त्यसपछि लगत्तै हामीले जुलाईदेखि काम सुरु गरेका थियौँ अनि अलिकति टाइम लिएकै हो तर ढिलो आयौँ तर राम्रो तरिकाले आयौँ। एउटा सप्लाईको प्रब्लम हुन सक्थ्यो कम्पनीलाई हैन पछि गएर जस्तो अलरेडी हाम्रो सरले अघि पनि नाम लिनुभयो 25 वटा कन्ट्रीमा काम भइरहेको छ फेरि नेपाल एड गर्दाखेरि भोलि गएर सप्लाईको प्रब्लम आउन सक्छ त्यो कारणले गर्दा पनि हामीले चाहिँ के गरौँ पुरा पहिला आफू चाहिँ प्रिपेयर भयौँ त्यस पछाडि गएर हाम्रो टिम प्रिपेयर भयो र अनि हामीले लन्च गर्यौँ र आज जुन यति छोटो समयमा जुन सक्सेस मिलेको छ सायद हाम्रो
प्री प्लान राम्रो भएर हैन त्यसले गर्दा चाहिँ हामी सक्सेस भएको जस्तो लाग्छ नभए त बिचमा डिस्टर्ब हुन सक्थ्यो डिस्कन्टिन्यू हुन सक्थ्यो त्यही भएर हामी पहिल्यै प्रिपेयर भएर अनि हामीले चाहिँ अहिले काम गरिरहेका छौँ सो हाम्रो म्यानुफ्याक्चर चाहिँ इन्डियामा नै हुन्छ हैन हजुर हाम्रो म्यानुफ्याक्चर चाहिँ इन्डियामा छ त्यसपछि वर्ल्ड वाइड चाहिँ यो तपाईहरुले वर्ल्ड वाइड सप्लाई हुन्छ वर्ल्ड वाइड सप्लाई हुन्छ जस्तै अहिले अब स्किन केयर हेयरको आएको छ हैन जस्तै अनियन ओइल हामीले अगाडि पनि देखिरहेछौँ अनियन ओइल एन्ड अनियनको स्याम्पूहरू रहेको छ र धेरैजना सायद अब यही सम्बन्धी हुन्छ नि अब साइन्टिस्टहरूदेखि उहाँहरूले सबैले रिसर्च गरेर राम्रो प्रडक्टहरू हजुर तपाईले ल्याउन खोज्नु भएको छ अनि लाइक अब नेक्स्ट यो प्रोडक्टमा अझै थप्ने चाहिँ के प्लानिङ रहेको छ अब यस्तो छ हामीले कुनै पनि प्रोडक्ट जब बजारमा लिएर आउँछौँ त्योभन्दा पहिला हाम्रो R&D टिमले काम गर्छ रिसर्च एन्ड डेभलपमेन्टको लागि पहिला उहाँहरूले रिसर्च गर्नुहुन्छ प्रोडक्टको बारेमा त्यस पछाडि गएर मात्रै हामीले मार्केटमा लिएर आउँछौँ यस्तो होइन कि जस्तो मार्केटले यो चिज डिमान्ड गर्यो तुरुन्तै हामी बनाएर तुरुन्तै मार्केटमा लिएर आउँदैनौँ जस्तो अब हामी आगामी 6वटा जुन अस्ति प्रोडक्ट लन्च गर्यो त्यो पाइपलाइनमा छ आइराखेको छ हैन अन द वे छ अब यो प्रोडक्ट आउँदाखेरि हामीले त्यो एउटा प्रोडक्ट लन्च गर्नको निम्ति हामीले कमसे कम 2 वर्ष 1.5 वर्ष पहिलादेखि रिसर्च गरिरहेको छ हैन 1 बाइ 1 प्रोडक्ट लिएर आउँदैछौँ त्यो भएर हामीले चाहिँ जुन पनि प्रोडक्ट हामीले लन्च गरेका छौँ त्यो चाहिँ पहिला R&D टिमले काम गरिसके पछाडि एउटा हामीलाई कन्फिडेन्ट भइसकेपछि मात्रै हामीले नेपाली मार्केट अथवा कुनै पनि मार्केटमा लन्च गरिरहेका छौँ सो भनेपछि वर्ल्ड वाइड नै अहिले चाहिँ तपाईले स्किन र हेयर केयर सम्बन्धीको ल्याउनु भएको छ अनि लाइक के प्लानिङ छ नियर फ्युचरमा कस्मेटिक सम्बन्धी एन्ड प्लस प्रोफेसनल जस्तो हामीसँग अहिले पनि स्किन केयरको प्रोडक्टहरू छ जस्तो तपाईले अघि देख्नु भएको छ मोइस्चराइजर छ सनस्क्रिन छ हैन अनि डिपिगमेन्टेसन क्रिम मेला केयर फेस वाश यिनीहरू चाहिँ स्किन केयरसँग रिलेटेड प्रोडक्ट नै हो तर इन फ्युचर हामीले अहिले चाहिँ अब जस्तो रेटिनोल सिरम हैन एन्टी एजिङको लागि एकदमै राम्रो काम गर्छ त्यस पछाडि गएर अन्डर आई क्रिम हैन अन्डर आर्म्स क्रिम यो टाइपको प्रोडक्टहरु पनि हाम्रो प्लानिङमा रहेको छ जस्तै अब यिनीहरु त स्किन केयर हेयर केयरको प्रोडक्ट भयो जस्तै कस्मेटिकको कुरा गर्नु पर्दाखेरि हाम्रो अब फाउन्डेसन तपाईले मेकअपको लागि जस्तो कलर कस्मेटिकको कुरा गर्दै हुनुहुन्छ मैले मेकअप प्रोडक्टको कुरा गरे त्योहरुको पनि केही प्लानिङ छ जस्तो हामीले कलर कस्मेटिकलाई चाहिँ अहिले पहिला के छ भने जस्तो सबै चीज एकैचोटी लन्च गर्नु भन्दा हैन पहिला हामी स्किन केयर र हेयर केयरलाई परफेक्ट बनाउँछौं त्यसपछि मात्रै हाम्रो चाहिँ प्लानिङ छ फर्दर कि मेकअपको जुन तपाईलाई भन्नुभयो कलर कस्मेटिक भन्छौं हामीले कलर कस्मेटिकको प्लानिङ पनि छ पाइपलाइनमा छ तर त्यसलाई थोरै टाइम लाग्छ अहिले तुरुन्त त्यो चाहिँ सम्भव छैन हामी पहिला स्किन केयर सँग र हेयर केयरको प्रोडक्टहरुलाई मार्केटमा लिएर आइरहेका छौं सो भने सबै रिसर्च गरेर मार्केट बुझेर नै तपाईले अगाडि बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ हो हामीले चाहिँ कुनै पनि प्रोडक्ट लिएर आउँदाखेरि आजको भोलि हामीले मार्केटमा लिएर आएको हुँदैन जस्तो कतिपयले चाहिँ त्यो गरेको हुन सक्छ जस्तो चाइनाबाट आउँदाखेरि मलाई यो प्रोडक्ट चाहियो भने बित्तिकै तुरुन्तै आजको भोलि बनेर आउँछ तर हाम्रो प्रोडक्ट चाहिँ त्यसरी कहिले पनि मार्केटमा आएको छैन पहिला हामीले जस्तो डिमान्ड गर्छौं यहाँबाट R&D टिमले काम गर्छ त्यसपछि मात्र त्यो मार्केटमा आउँछ त्यही भएर हामीलाई थोरै टाइम लाग्छ कुनै पनि नयाँ प्रोडक्ट लन्च गर्नको लागि हाम्रो कम से कम पनि 6 महिनादेखि 1 वर्ष मिनिमम हामीलाई टाइम चाहिन्छ अनि मात्र हामीले त्यो प्रोडक्टलाई मार्केटमा लिएर आइरहेका छौं जस्तै अब पदमजीले भनिहाल्नु भयो दैट आजको भोलि नै के भने पनि चाइनाबाट प्रोडक्ट आउँछ हैन आई हैव वन क्वेशन फर हितेश सर दैट नाउडेज इन आवर मार्केट वी क्यान सी सो मेनी ब्रान्ड्स like made in Nepal, made in India, or made in China, everywhere. Yes. But there are so many duplicates products as well. So how hard it is to compete in today's market to establish your N+ professional because it's a good brand, but there are duplicates products as well. So how you will compete and how the products? Yeah, as well as the question of duplication. So we already registered our brand in Nepal. So first step we taken by the company. We have registered N+ professional brand in Nepal. So if anybody will do duplication, we can go through the system of we will do case and we'll close the brand of anybody so doing less duplicate. Of having a duplicate products. And if we will win the trust of customers, so we can establish our brand very well in Nepal. Yes. So what makes you expand the product in Nepal? Like as we are a neighboring country, Nepal India is a neighboring country. You have already been in this product from last 22 years, but I have already asked the question to Padam sir that what makes you like
bring the N Plus professional in Nepal so late? Like it's only Yeah. 5 months. Yes. But you have been planning it from a long time. Yeah, from long time. My future plan is establish our factory in Nepal also. Okay, wow. So more than 50 products is in pipeline. So every month we will launch 4 or 5 products. So in next years we will launch new 50 products. And if we will get good sell and a good response in future, so my plan to establish factories in Nepal also. As well. Yes. So it means you have given service and work to so many people Yes. in India as well. Yes. So you want to establish one Yeah, it will. good market in Yes, Nepal, yes, and you want to yes. establish Yeah, factory as well. Yes. Nowadays 90 to 100 people are working in our company in Nepal. Nepal, okay. So we'll establish factories so we can give employment to 200 to 300 people in future. So that is also our plan. That's also Yeah. in pipeline. Okay, Yeah, that's really yeah, good. yeah. So पदम सरसँग फेरि पनि कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग यसको कलरहरुको चाहिँ छैन है. छैन अहिले हामीले अघि पनि मैले तपाईलाई हामीले कलर कस्मेटिक प्रोडक्ट हामीले लन्च गरेका छैनौँ र तुरुन्त पनि गर्ने अवस्था छैन किनभने हामीले अहिले विशेष गरी स्किन केयर र हेयर केयरको प्रोडक्टहरू लन्च गर्दैछौँ मार्केटमा अब थोरै टाइम लाग्छ जस्तो अघि सरले पनि भन्नुभयो अहिले हामीसँग एउटा एन प्लस प्रोफेसनलले अझ भनौँ नन्दनी हर्बल केयर प्राइभेट लिमिटेडले आज 90 जना नेपालीलाई रोजगारी दिइरहेको छ यो सँगसँगै हामीसँग जोडिएका अरू अझ बिजनेस पार्टनरहरू हुनुहुन्छ जस्तो कलर ब्युटिसियन भनौँ हैन होलसेलर रिटेलरहरू कस्मेटिक पसलहरू भने पछाडि आज एउटा रोजगारको पनि क्रिएट गरेको छ के जसरी कम्पनी नेपालमा आएर बिजनेस मात्र गरिरहेको छैन कमसेकम हामी 90 जनालाई इम्प्लोइ पनि आज इम्प्लोइमेन्ट हामी जब पनि पाइरहेका छौँ हैन यसै गरी तपाईको अरू अब नियर फ्युचरमा जस्तो फ्याक्ट्रीको कुरा हुँदैछ हैन एउटा राम्रो सेल्स जब पुग्छ त्यसपछि नेपालमै फ्याक्ट्री लगाउने कुरा पनि कम्पनीको भइरहेको छ यसले गर्दा अझ धेरै 200-300 जना कमसेकम त रोजगार पाउँछ नेपालमा भने पछाडि नन्दिनी हर्बल केयर प्राइभेट लिमिटेडले नेपालमा एउटा बिजनेस मात्र नभइकन कमसेकम हामीलाई जबको पनि प्रोभाइड गरेको छ र आगामी दिनमा यदि फ्याक्ट्री नै नेपालमा भयो भने अझ गभर्नमेन्टको लागि पनि अझ राम्रो कुरा नै हो एकदम एकदम रियली नाइस सो के छ भन्दाखेरि कुनै पनि एउटा प्रोडक्ट इस्टाब्लिश हुनको लागि अहिले हामीले जति पनि इन्टरनेसनल ब्रान्डहरू सुन्छौँ धेरै लङ लाइक 20 30 40 50 इयर्स 100 इयर्स अगाडिदेखि भइरहेको हुन्छ अनि फाइनली हामीले जति पनि पे गर्नको लागि रेडी हुन्छौँ बट इन अ सर्ट इन्टरभल अफ टाइम इट्स ओन्ली बिन लाइक 4 and 5 months but I think many of the celebrities and many people from Nepal they know about N Plus Professional. So what are your marketing strategies that even I'm using the product. So what are your marketing strategies or like we know that our brand ambassador is Bina Shrestha. And so do you think like it's only the main thing is that the product need to be good or the second thing is that including the good product you have to do a good marketing. Good marketing is every company's success is its marketing. If you will do good marketing, if you have gold but you can't market, you cannot marketing, you can't sell gold also. So marketing is a main part of behind success of any company. So we have done fabulous marketing last 5 months. We have done fabulous launching. That's also. Why all the celebrities are saying thank you so much N Plus Professional. It's really nice product. But with the marketing, the product need to be good as well. Yes. Otherwise, they are not going to buy it. No, if you will get number 1 packaging of the world, you will give number 1 quality of the world. But if you will not do marketing as product need, so you can't success and you can't reach everywhere. So we have done good marketing. I got good team. Mr. Padam have done good job. Bina He's a very hardworking person. Bina ji also very dedicated and hardworking person. So this is the mutual work of all team, and if your team is mutual, the world will be on your fingertip. This is my So because I think the team will be good if the leader will act like a leader, not like a boss. Yes. So it means you are a very good leader. Actually I am believing in the family atmosphere. So I believing my whole team is my family and I am the head of the family. So I am treating like that, and that's why they are working in good atmosphere. So they are freely working. They can working very freely, and that is I think I got result
because of You are that getting policy. good Yes, result, yes. So जस्तै अस्ति हामीले लन्चको बेलामा देख्यौँ कति धेरैजना आउनुभएको थियो लाइक मिडियाहरू पनि धेरै हुनुहुन्थ्यो होइन त्यहाँनिर बस्ने गर्ने ठाउँ पनि थिएन होइन सो द्याट वाज अ ह्युज सक्सेस भन्न चाहन्छु मैले नै होस्ट गराएको थिएँ होइन म आफ्नो काममा त खुसी भइहाल्छु इभन यतिकै भन्नलाई मात्रै होइन राम्रो थियो होइन सो यसलाई प्लानिङ गर्नको लागि एक्जिक्युट गर्नको लागि हजुर कतिको कुदिराख्नु भएको थियो त्यो पनि मैले देखेँ ब्याक स्टेजमा होइन उहाँले भन्नुभएको जस्तै तपाईँले धेरै हार्डवर्क गर्नुभएको छ सो यो लन्चको लागि प्लानिङ गर्नको लागि चाहिँ कति टाइम लाग्यो हजुरहरूलाई सबै सिस्टमेटिक वेमा ल्याउनु निकै गाह्रो पनि भएको थियो त्यतिखेर जस्तो तपाईँ आफैले होस्ट पनि गर्नुभएको थियो प्रोग्राम हामीले जस्तो के सोचिरहेको थियौँ भने सायद त्यो खालको क्राउड नभइदिन सक्ला होइन हामीले चाहिँ अलिकति जति हाम्रो त्यहाँ क्राउड थियो त्यसको 50% को प्लानिङ गरेका थियौँ होइन तर यति धेरै मिडियाको साथीहरू आइदिनु भयो होइन जुन हामीले सोचेको भन्दा पनि निकै धेरै अनि सेलिब्रिटिजहरू पनि हामीले जसलाई इन्भिटेसन दिएको थियौँ उहाँहरू पनि आइदिनु भएको थियो र समग्रमा प्रोग्राम निकै राम्रो भयो र हामीले अलिकति ढिला पनि किन गरेका थियौँ भने यदि हामीले जुलाईको जब हामीले प्रोडक्टलाई नेपाली बजारमा लिएर आएका थियौँ त्यतिखेर अफिसियली लन्च गर्न पाइएन कारण के थियो भने एउटा गभर्मेन्टको जुन रुल एन्ड रेगुलेसन थियो कि मान्छेलाई होइन ग्यादरिङ गर्न पाइँदैन थियो अनि त्यसले गर्दा फेरि कोरोनाले गर्दा पनि हामीलाई फेरि अलिकति डिस्टर्ब गरिराखेको थियो अनि त्यो कन्डिसनमा हामीले गर्न सकिरहेका थिएनौँ अलिकति ढिला गऱ्यौँ तर एकदमै राम्रो तरिकाले गऱ्यौँ होइन पक्कै पनि हामीलाई चाहिँ त्यो प्रोग्रामबाट अझ धेरै बुस्ट भएको छ भनौँ न अझ धेरै हामीलाई चाहिँ माथि पुर्याएको छ एकदमै यसो हेर्नुपर्दा हामी भ्युअर्सको रूपमा हेर्नुपर्दाखेरि अल अफ अ सडन हामी अरू प्रडक्ट्सको कुरा गरेर हुन्थ्यौँ एन प्लस प्रोफेसनल कहाँबाट मार्केटमा आयो त्यो पनि अब लाइक हामीले चाहिँ नम्बर 1 नै देखिरहेछौँ क्या जहाँ पनि एन प्लस प्रोफेसनल देखिरहेको हुन्छौँ होइन एभ्रीडे अब यहाँ कुरा गर्नु परि नै हाल्छ त्यही पनि अब यसरी हेर्दाखेरि अलिकति मैले थोरै यसमा के थप्न चाहन्छु भने जस्तो जसरी आज हामीले कम्पनीको एकदमै राम्रो प्रोडक्ट थियो होइन अनि सरले हामीलाई निकै सपोर्ट गर्नुहुन्छ एज अ मैले भने नि त एज अ बोसको रूपमा पनि तपाईँले अघि राम्रो वर्ड युज गर्नुभएको थियो तपाईँ बोस होइन लिडर हो होइन त्यसमा धेरै फरक छ आज मान्छेले समग्रमा यसो बुझ्दाखेरि बोस र लिडर एउटै हो नि भन्ने खालको फिल गर्छ तर होइन त्यो बिच धेरै डिफ्रेन्ट छ उहाँ चाहिँ एउटा लिडर हो होइन बोस होइन र उहाँ आउँदाखेरि चाहिँ मलाई के लाग्छ भने जस्तो मैले उहाँलाई रिक्वेस्ट गर्छु क्या सर नेपालमा कमसेकम 1 महिनामा एक दिनको लागि त आइदिनुहोस् किनभने उहाँ यति धेरै मोटिभेसन दिनुहुन्छ हामीलाई यति धेरै मोटिभेसन गर्नुहुन्छ उहाँलाई एक दिन उहाँलाई भेट्न पाउँदाखेरि चाहिँ शरीरमा एकदम नयाँ इनर्जी आउँछ क्या अनि म सरलाई भन्छु म कमसेकम 1 महिनाको लागि रिचार्ज त हुन्छु एटलिस्ट तपाईँ आइदिनुहोस् होइन सर एक दिनको लागि मात्रै आउनुहोस् तपाईँसँग टाइम छैन मलाई थाहा छ तर सरले त्यो कुरा पनि एक्सेप्ट गरिदिनु भएको छ छोटो टाइम हुन्छ तैपनि सर आइदिनुहुन्छ कहिलेकाहीँ होइन कहिलेकाहीँ ट्रान्जिट पारेर भए पनि जानुहुन्छ बाहिर जाँदाखेरि त्यति गर्दाखेरि चाहिँ हामीलाई जस्तो लिडर एउटा राम्रो लिडर पाएका छौँ अझ भनौँ त्यो भन्दा पनि अझ एउटा बेटर ओर भन्दाखेरि मैले चाहिँ गार्जेनको रूपमा पाएको छु यो सँगसँगै जसरी हामीले काम गरिराख्दाखेरि बिनाजीसँग जसरी जोडिन गयो नि आज यो ठाउँमा हामी छोटो समयमा पुग्नुको लागि पछाडि श्रेय भनेको म बिनाजीलाई नै दिन्छु होइन यदि उहाँले यो रूपमा उहाँले हामीलाई सपोर्ट गर्नुहुन्थेन भने हामी जस्तो कम्पनीहरूलाई वर्षौँ लाग्थ्यो होइन नेपाली मार्केटबाट सेट गर्नुको निम्ति तर उहाँसँग यति चाँडो यसरी 1-2 महिनामा होइन जसरी यो प्लानिङ गर्नुभयो उहाँले अनि यसले गर्दा हामीले सोचेको भन्दा निकै माथिको हामीले रेस्पोन्स पायौँ यसको सबै श्रेय जान्छ बिनाजीलाई होइन उहाँलाई त म एकदम थ्याङ्क यू भन्न चाहन्छु फेरि पनि होइन निकै राम्रो सपोर्ट गर्नु भएको छ र समग्रमा अघि तपाईँले भन्नुभएको कुरालाई चाहिँ मैले कसरी जोडेँ भने जुन रूपमा एउटा हाम्रो कम्पनी आफैमा सर पोजिटिभ हुनुहुन्छ उहाँ सपोर्टिभ हुनुहुन्छ त्यो भएर प्रोडक्ट मात्रै राम्रो भएर पनि भएन तर मार्केटिङको पार्टमा जाँदाखेरि चाहिँ जुन रूपमा हामीले प्लेसमेन्ट गरिसकेका थियौँ तर कतिपय कस्टमरलाई त्यो प्रोडक्टको बारेमा थाहा थिएन कि तर जुन रूपमा हामीले आज बिनाजीको थ्रु होइन उहाँले जुन रूपमा एउटा प्लानिङ गरेर अगाडि बढ्नुभयो यो 1 महिनाको पिरियडले हामीलाई निकै धेरै ठुलो सपोर्ट पुगेको छ वाउ सो डेफिनेटली अब हामी पोजिटिभ सबैजना पोजिटिभ भाइब्स आइरहेछ यहाँनिर होइन सो अझै रमाइलो कुराकानी गर्नेछौँ अबाउट एन प्लस प्रोफेसनलको बारेमा अलि भने चाहिँ अर्को म्युजिक भिडियोतर्फ पनि लाग्न चाहन्छु सो तपाईँहरू पनि हेर्दै गर्नु होला कहीँ नजानु होला अहिले भने चाहिँ प्लिज इन्जोय दिस ब्युटिफुल नम्बर एन्ड विल बी राइट ब्याक Welcome back everyone after that wonderful beautiful number. You are watching Coffee Golf only on TV today. LG म तपाईको रेगुलर विजय प्रिया र आज हामी स्किन केयरको बारेमा कुराकानी गरिरहेका छौँ र अस्ति नै अब जस्तै पदम सरलाई भन्न चाहन्छु अस्ति नै हामीले त्यहाँनिर प्रोडक्ट लन्च गर्दाखेरि हेरिरहेको थियौँ द्याट अब कोल्ड सिजन आउँदैछ त्यो सम्बन्धी पनि प्रोडक्ट्सहरू नयाँ प्रोडक्ट्सहरू जस्तै 6वटा मात्रै भन्नुभयो होइन सायद हाम्रो दर्शकहरूलाई थाहा छैन होला कुन प्रोडक्ट चाहिँ हजुरहरूले लन्च गर्नुभयो भनेर एकचोटि हजुरले नै भनिदिनु न एन प्लस प्रोफेसनलको चाहिँ कुन प्रोडक्ट हामीसँग अलरेडी 35 वटा प्रोडक्ट मार्केटमा अभाइलेबल छ होइन त्यसमध्ये हामीले अस्ति लन्च गरेको प्रोडक्टमा
स्मुथिङ स्याम्पू, स्मुथिङ कन्डिसनर, रेटिनल सिरम, अन्डर आई क्रिम हैन, त्यसपछि अन्डर आर्म्स, अनि त्यसै गरी हामीले चाहिँ अर्को एउटा स्क्रब पनि लन्च गरेका छौँ। यसै गरी 6 वटा प्रोडक्ट लन्च गरेका थियौँ त्यतिखेर। तर त्योभन्दा अलरेडी हामीसँग मार्केटमा 35 वटा प्रोडक्ट अहिले पनि अभाइलेबल छ हैन। भनेपछि अब हामीसँग टोटल मिलाएर लगभग 41 प्रोडक्ट हामीसँग अब अभाइलेबल हुँदैछ। चाँडै मार्केटमा हामी त्यो प्रोभाइड गर्दैछौँ। अनि जसरी अस्ति लन्च गर्दाखेरि 6 वटा मात्रै प्रोडक्ट हामीले बोलेका थियौँ त्यहाँनिर, तर हामीसँग चाहिँ 35 प्रोडक्ट अलरेडी लन्च भइसकेको भएर मार्केटमा छँदै थियो। त्यसलाई चाहिँ हामीले त्यहाँ हामीले खासै देखाएको थिएनौँ। 6 वटा मात्रै जुन नयाँ प्रोडक्ट थियो त्यसलाई मात्रै हामीले त्यहाँ सो गरेका थियौँ त्यतिखेर। सो जस्तै अब हजुरलाई पदम सरलाई पनि थाहा होला, हजुरलाई पनि थाहा होला, अहिले चाहिँ मार्केटमा चाहिँ कुन चाहिँ प्रोडक्टको चाहिँ बेसी डिमान्ड र बेसी म्यानुफ्याक्चर चाहिँ हजुरहरूले गरिराख्नु परेको छ अहिले? लाइक विच प्रोडक्ट, लाइक यसमा पनि तपाईँले भने 35 वटा प्रोडक्टमा मध्ये पनि कसको डिमान्ड चाहिँ अलिक बेसी छ? अब यस्तो छ, अहिले रेगुलरली अरू प्रोडक्ट त गइराखेको छ, बिकिराखेकै छ, डिमान्ड छ हैन। तर नेपालको सबैभन्दा एउटा ठुलो प्रब्लम रहेछ कि त्यो चाया पोतो हैन, निकै ठुलो प्रब्लम छ। त्यसको लागि चाहिँ त्यो प्रोडक्ट हाम्रो निकै राम्रो गइराखेको छ। डिप पिगमेन्टेसन क्रिम र मेला केयर फेस वास एउटा हाम्रो सेट छ हैन, त्यो प्रोडक्ट निकै राम्रो बिकेको छ। सँगसँगै अहिले जाडोको सिजन छ, हामीसँग यहाँ सायद 6 प्रोडक्ट हैन। मोइस्चराइजर निकै राम्रो बिकिराखेको छ र त्यो सँगसँगै अब सनस्क्रिम हैन, त्यस पछाडि गएर अनियन स्याम्पू, अनियन कन्डिसनर लगायत सारा प्रोडक्ट बिकिरहेको छ। तर अहिले समग्रमा भन्दाखेरि चाहिँ नेपालमा हामीले चाहिँ जसरी सेल गरिराख्दाखेरि चाहिँ चाया पोतोको लागि डिप पिगमेन्टेसन क्रिम र मेला केयर फेस वास निकै राम्रो बिकिरहेको छ भने, अनि अहिले जाडोको सिजन छ सायद त्यही भएर पनि होला मोइस्चराइजर अनि सनस्क्रिम। फेरि सनस्क्रिम चाहिँ जाडोमा बिक्दैन कि भन्ने खालको कुरा पनि हुनसक्छ होइन, किनभने जाडो हुन्छ, जाडोमा त किन चाहियो र, तर त्यो होइन रहेछ हैन। सनस्क्रिम त एभ्री टाइम युज गरिराख्ने प्रोडक्ट हो है। कुनै दिन हामीसँग टाइम मिलेछ भने, जस्तो हामीसँग युभीए युभीबी प्रोटेक्सन छ, के हो त त्यो युभीए युभीबी, कुनै दिन टाइम मिलेछ भने हामी बसेर डिस्कसन गरौँला। तर अहिले समग्रमा भन्दाखेरि चाहिँ हामीसँग लगभग सबै प्रोडक्ट राम्रै बिकिराखेको छ। तर धेरै बिक्ने प्रोडक्टमा मैले कुरा गर्दाखेरि चाहिँ चाया पोतोको लागि डिप पिगमेन्टेसन क्रिम र मेला केयर फेस वास, त्यसै गरी सनस्क्रिम र मोइस्चराइजर एकदमै राम्रो बिकिराखेको छ। ओके, सो जति पनि दर्शकले हेर्दै हुनुहुन्छ तपाईँलाई थाहा भइसकेको छ एन प्लस प्रोफेसनलको हेयर र स्किन केयर सम्बन्धीमा पनि तपाईँलाई चाया पोतोको प्रब्लम छ भने चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ नि। यसको लागि चाहिँ कुनै पनि अब डक्टरको रेकमेन्डेसन चाहिँ चाहिँदैन होला सायद, यु क्यान गो एन्ड लाइक किन सक्नुहुन्छ चाया पोतोको चाहिँ। अनि लाइक जस्तै कतिले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि मैले एउटा प्रोडक्ट जस्तै भनौँ न, एउटा यो भनौँ न चाया पोतोकै क्रिम हो भने किने, अनि त्यसपछि 1-2 रात लगाउने बित्तिकै मलाई चेन्जेस चाहिन्छ क्या, आइसक्यो मेरोमा चेन्जेस हुनु पर्यो भन्ने सोचाइ हुन्छ। उहाँहरूको एक्सपेक्टेसन चाहिँ के हुनु पर्यो त्यो प्रोडक्ट एटलिस्ट कतिवटा युज गर्यो भने चाहिँ तपाईँले सोचेको? अब त्यसलाई कसरी बुझिदिनु पर्यो भने त्यो चाया पोतो कति पुरानो हो हैन, त्यसले डिटरमाइन गर्दो रहेछ कि। अब कसैको भर्खरै सुरु भएको छ भने त्यसलाई चाहिँ तपाईँले विदिन 15 डेजमा तपाईँले त्यसको रेस्पोन्स पाउनुहुन्छ, रिजल्ट पाउनुहुन्छ भने, कसैको वर्षौँ पुरानो छ भने चाहिँ अलिकति टाइम लाग्छ। जस्तो ट्युब एउटा युज गर्ने भन्दा पनि त्यो तपाईँलाई कमसेकम पनि रेस्पोन्स देखिन 2 महिनादेखि 3 महिना लाग्न सक्छ है। त्यो भएर कति पुरानो हो र कसैलाई जस्तो मलाई त खासै काम गरेन नि भन्ने खालको कुरा आउँछ भने त्यहाँनिर के हुनसक्छ भने उहाँको कुनै मेडिकल प्रब्लम होला है, त्यो कारणले गर्दा रेस्पोन्स नआइसकेको हुनसक्छ। त्यो भनेको लगभग 100 मा 1 जना त्यस्तो खालको क्लाइन्ट पनि हुन्छ। अनि हामीले चाहिँ उहाँलाई चाहिँ कसरी सम्झाउँछौँ भने, जस्तो एकपल्ट तपाईँले चाहिँ मेडिकलमा गएर चेकअप गर्नुहोस् हैन, कुनै हेल्थ प्रब्लमले गर्दा त्यो सन्चो नभएको हुनसक्छ, होल चेकअप गर्नुहोस् हैन। इन्टरनल्ली कुनै कहिलेकाहीँ चाहिँ बिग्रिराखेको बेला बाहिरबाट स्किनमा क्रिम युज गर्दाखेरि नहुन सक्छ, त्यो कन्डिसनमा चाहिँ हामीले उहाँलाई चाहिँ रिकमेन्ड पनि गर्छौँ कि एकचोटि डक्टर कहाँ जानुहोस् भनेर। तर हाम्रो प्रोडक्टलाई चाहिँ डक्टरको प्रेस्क्रिप्सन चाहिँदैन। तपाईँले आफूले गएर किन्न सक्नुहुन्छ भनेपछि तपाईँहरूको अलरेडी सबै यो रिसर्च गरेर नै तपाईँहरूले लन्च गर्नुभएको होइन। जस्तै अहिले लेटली मार्केटमा हेर्नु पर्दाखेरि भाइटामिन सी, त्यसै गरी रेटिनलको एकदमै धेरै मार्केट आइरहेको छ होइन। कतिलाई चाहिँ थाहा पनि नहोला रेटिनल किन युज गर्नुपर्छ र के को लागि भनेर, हजुरलाई यसो अब यसको बारेमा कस्तो खालको रहेछ? भिटामिन त भिटामिन नै हो हैन, हामीले त नर्मली थाहा छ नि भिटामिन सी कागतीबाट लिइरहेका छौँ, अरू खानेकुरा नै पाइरहेका छौँ। तर भिटामिन सी कस्तो खालको भिटामिन रहेछ भने हामीले खाँदाखेरि चाहिँ शरीरले एब्जर्ब गरेर राख्दो रहेनछ कि, होल्ड गरेर राख्दो रहेनछ। खाने बित्तिकै शरीरले चाहिँ डिस्ट्रिब्युट गर्ने रहेछ, शरीरमा तुरुन्तै डिस्ट्रिब्युट गर्छ। त्यो पनि कस्तोलाई गर्ने रहेछ भने एकदम त्यो मेजर
पार्ट हुन्छ नि पार्ट शरीरको जस्तो हुन सक्छ मुटु हुन सक्छ कलेजो हुन सक्छ किडनी हुन सक्छ त्यस्तो खालको पार्टलाई चाहिँ पहिला डिस्ट्रिब्युट गर्ने रहेछ तर हामीले चाहिँ के छ भन्दाखेरि हामीलाई अहिले चाहिँ विशेष गरी लेडिज जेन्ट्स अहिले त जेन्ट्स पनि एकदम कन्सियस भइसक्नु भयो एउटा हैन स्किनलाई लिएर आफ्नो केयरिङको लागि स्किन सबैभन्दा ठुलो कुरा हुँदो मानिराखेको हुन्छ के जस्तो मेरो स्किन राम्रो भयो भने सबै चिजमा ठिक छु तर त्यो हुँदो रहेनछ तर हाम्रो माइन्डले चाहिँ कसरी बुझ्दो रहेछ भने महत्त्वपूर्ण अङ्ग भनेको त स्किन होइन त्यो भन्दा पहिला त उसको मुटु हो उसको किडनी हुन सक्छ अनि चाहिँ हाम्रो माइन्डले चाहिँ त्यहाँ डिस्ट्रिब्युट गरिदिन्छ भिटामिन सी स्किनले पाउनु पर्ने थियो ग्लोइङको लागि हैन ग्लोइङ अनि त्यसपछि गएर चाउरी पनि पर्दैन एउटा एजिङको प्रब्लम देखिदैन हैन तर स्किनलाई चाहिँ लास्टमा दिने रहेछ के हैन स्किन एकदम लास्टमा पाउने भइसके पछाडी चाहिँ ग्लोइङ नदेखिने स्किन डल देखिने त्यो प्रब्लम भइसके पछाडी चाहिँ अनि अहिले चाहिँ हामीले के गर्यौं भने त्यसको पनि त अप्सन छ नि हैन अहिले त धेरै कुराहरुको तपाईको एउटा साइन्टिस्टहरुले नयाँ नयाँ कुराहरु पत्ता लगाइसकेको छ त्यसमा पनि हाम्रो रिसर्च टिमले के पत्ता लगायो भने अब चाहिँ स्किनलाई चाहिँ हामीले डाइरेक्ट भिटामिन सी दिन मिल्छ है भनेर हामीले भिटामिन सी सिरम लिएर आयौं जस्तो स्किनमा चाहिँ हाम्रो ब्रेनले चाहिँ के भनेको थियो लास्टमा स्किनलाई दिनु भनेको थियो बडीलाई हैन त्यो लास्टमा दिँदाखेरि नपुग्ने कि कहिले पनि अनि त्यही भएर स्किन डल हैन त्यस्तो देखिन्थ्यो भने आज हामीले डाइरेक्ट अप्लाई गर्छौं स्किन एकदमै ग्लोइङ हुन्छ एकदमै राम्रो रेस्पोन्स दिइराखेको छ हैन एजिङको प्रब्लम देखिदैन त्यसैगरी रेटिनोल सिरम हामीसँग छ त्यो प्रोडक्टको बारेमा पनि अलिकति ब्रिफिङमा कुरा गर्दाखेरि चाहिँ एन्टी एजिङको काम गर्छ हैन अनि यो खालको हामीसँग कुनै पनि प्रोडक्ट धेरै जसो प्रोडक्ट चाहिँ कस्तो खालको छ भने ट्रिटमेन्ट बेस्डको प्रोडक्ट छ के कुनै न कुनै त्यसको एउटा काम छ खाली राम्रो मात्र देखिनको लागि होइन कि त्यसको कुनै न कुनै रूपमा एउटा ट्रिटमेन्टको रूपमा काम गरिरहेको छ जस्तै अब यो प्रोडक्ट्सहरु भिटामिन सी रेटिनोल यस्तो चाहिँ युज गर्नको लागि एज पनि के क्याटेगोराइज भएको हुन्छ यति एज देखि यति एजले लगाउने भन्ने हुन्छ कि तपाईले स्किनमा केही समस्या छ भने तपाईले युज गर्न मिल्ने हुन्छ अब भिटामिन सी सिरमको लागि चाहिँ एजको कुनै प्रब्लम भएन हैन भिटामिन सी सिरम 18 वर्षदेखिको प्लस सबैले युज गर्न सकिन्छ त्यो प्रोडक्ट चाहिँ त्यसलाई चाहिँ भिटामिन सी सिरमलाई चाहिँ तपाईले मर्निङमा पनि युज गर्न सक्नुहुन्छ मेकअप गर्नुभन्दा पहिला पनि युज गर्न सक्नुहुन्छ तर अघि मैले जुन रेटिनोल सिरम भने त्यसलाई चाहिँ नाइटमा मात्र युज गर्नुहोस् है भनेर हामी चाहिँ सजेस्ट गर्छौं है तर हाम्रो चाहिँ एज ग्रुपमा भन्दा पनि एउटा 18 प्लस को मान्छेले युज गर्न सक्ने खालको प्रोडक्ट छ र फेरि रेटिनोल सिरम चाहिँ यदि कसैलाई रिंकलको प्रब्लम छैन भने युज गर्नै परेन त्यही भएर म एउटा सजेस्ट के पनि गर्छु भने क्लाइन्टलाई कस्टमरलाई तपाईले कुनै पनि प्रोडक्ट युज गर्दाखेरि पहिला आफुलाई चाहिँ आफ्नो प्रब्लम के हो मेरो स्किन टाइप के हो भनेर चिनेर मात्र प्रोडक्ट युज गर्नुहोस् यो खालको सजेस्ट गर्न चाहन्छु त्यसको लागि हाम्रो चाहिँ बीएहरु पनि हुनुहुन्छ ब्युटी एडभाइजर हुनुहुन्छ हरेक टाउनमा हुनुहुन्छ अहिले हैन काठमाडौँमा लगभग 25-30 वटा बीए डोरहरु छ हाम्रो जहाँ चाहिँ ब्युटी एडभाइजर हुनुहुन्छ हाम्रो प्रोडक्टको बारेमा ब्रिफिङ गर्न सक्नुहुन्छ त्यसैगरी हरेक टाउनमा हाम्रो ब्युटी एडभाइजर हुनुहुन्छ उहाँसँग सल्लाह लिनुहोस् र प्रोडक्ट किन्नुहोस् किन्दाखेरि चाहिँ त्यसरी किन्नु होला भनेर भन्न चाहन्छु सो हितेश सर सो व्हाट आर द नेक्स्ट प्लानिङ about N+ Professional in Nepal? Yeah, actually I told you we are doing good companion of advertising, promotion, sales media promotion. So are you planning to do some TVC ad or TVC ad? Because I haven't seen that. Yeah, it's our future plan, magazine ad, newspaper ad, TV ad, social media promotion. So we are doing all things, and in future plans all things are there. 55 products are in pipeline, I already told you. So very tremendous products are coming. We are researching on baldness also, for regrowth of hair. We are researching on instant anti-aging, means I think it will be ready within 2 months. Within 7 minutes your skin will be tight. Wow. So is it like a Botox or not you have Botox, inject it or not inject, only apply product without any side effect. Your here if your skin is there are too many wrinkles around the eyes, so within 7 minutes, how many? Only 7 minutes, all wrinkles will be removed. Oh my so God. We are. So I think we will launch within 2 months. It's so in our pipeline. Competing with the Botox. Yes. And that's so expensive. Botox is so expensive. Yes. And this is only cream, no side effects because it is around the eye. So we can't use heavy chemicals in it, but it's very friendly chemical, and it will give result within 7 minutes. Wow, yeah. that's So really nice. too many products are coming with excellent result, excellent quality. So I will give. I think good I'll products. be your first customer to use 100% sure. So yes, हामी अझै पनि कुराकानी गर्ने लगभग टाइम त सकिन लाग्यो तर पनि त्यो भन्दा अगाडि तपाईलाई एउटा म्युजिक भिडियो नै देखाउन चाहन्छु. So please enjoy this beautiful number and we will be right back.
Welcome back everyone after that music video. You're watching Coffee Golf only on TV today. एजी सो लगभग टाइम चाहिँ भइसक्यो आज यस्तो रमाइलो कुराकानी भइरहेछ N+ प्रोफेसनलको बारेमा जस्तै अघि पनि हामी ब्रेकमा पनि कुरा गरिरहेको थियौँ हामी हितेश सरसँग पनि उहाँले अघि जुन भन्नुभयो लाइक त्यो त मिराकलै हुन्छ जस्तो लाग्यो मलाई द्याट विल बी अ मिराकल सर Yeah, 100%, and it is we will launch within 2 or 3 months. It's my guarantee. Okay, so it's under process like you are still Yeah, researching? it's on final stage. Oh wow, Yes. that's really nice. That's So, really nice. So we'll what give about good the price range? So this is the main problem. It will be very costly. 3,000 to 4,000 30 ml price will be there. So I think it's not costly. I don't think that's too costly. Yeah. Because people are using now Botox and all things, so it's very costly. So 30,000, 40,000, 50,000 of one dose. I think the rate of Botox. So 3,000, 4,000. I think it's very It's normal. rate. Yes, It's worth it to spend that much 3,000, 4,000 Yes. in one single product, which Yes. will be a miracle for their face. Okay. So पदमजी अब 5 महिना 3 महिनामा अब यो N+ कहाँदेखि कहाँ पुग्यो जस्तो लागिरहेछ हामीलाई अब तपाईँलाई पनि थाहा होला मार्केटको हिसाबले पनि तपाईँलाई कस्तो छ मार्केटमा भनेर जस्तै अब ब्रान्ड एम्बेसडरको कुरा गर्नुपर्दा तपाईँले भन्नुभयो एकदमै राम्रो मान्छे सेलेक्ट गर्नुभयो भने तर अरू ठाउँमा पनि तपाईँलाई सोधिसक्नु भएको छ म पनि अब त्यही प्रश्न नै सोध्न चाहन्छु सो वाट इज द रिजन बिहाइन्ड सेलेक्टिङ अ मिडिया पर्सनालिटी एज अ ब्रान्ड एम्बेसडर फर योर कम्पनी Yes, actually, dedication, love, hard working, and beauty. So, Beena ji, all things. She is beautiful. She is very hard working. She is very dedicated, and she loves our brand. And she has very good contacts in media. She has very good contacts in film industry, music industry. So I think she can fulfill all our demands of promotion, and she is doing very good job also. So we have checked for 1 month and we got good results. So now we will finalize for a long time to Beena ji. really Yes, nice. That's really nice. Okay, so good news, Beena di. यहीँबाट थाहा भयो good news. I need a party. So पदमजी अब यही कुरा पक्कै पनि थोरै मैले थप्न चाहेँ बिनाजीसँग जसरी हाम्रो भेटघाट भएको थियो त्यतिखेर चाहिँ कस्तो लागिरहेको थियो भने जसरी देख्दा जति सुन्दर हुनुहुन्छ उहाँ अनि त्यो भन्दा पनि अझ कयौं गुणा सुन्दर त उहाँको माइन्ड रहेछ क्या जस्तो उहाँसँग त्यो प्लानिङ रहेछ हैन अनि त्यति राम्रो प्लानिङ गरेर गर्नुहुन्छ रहेछ उहाँले त्यो हामीलाई फिल नै थिएन एउटा मिनिमम बजेटमा हैन कसरी एउटा ब्रान्डलाई प्रमोट गर्ने त भन्ने खालको कुरा गर्दाखेरि चाहिँ उहाँको जुन प्लानिङ छ त्यो निकै राम्रो प्लान लाग्यो हामीलाई र हामीले त्यो 1 महिना गर्दाखेरि नै फिल भयो क्या कि आज 1 महिनामा हामी यो ठाउँमा पुग्न सकेका छौं हैन अब त हामी झन् 1 वर्षसँगै अगाडि बढ्दै छौं मिनिमम पनि भने पछाडी त हामी त 1 वर्षको पिरियडमा त कहाँबाट कहाँ पुग्छ हैन उहाँको लेभलमा यति राम्रो सपोर्ट मिलेको छ त्यो नै हाम्रो आज यो ठाउँमा यति चाँडो आइपुग्नुमा चाहिँ उहाँको ठूलो देन छ त्यसलाई चाहिँ मैले जस्तो हामीले मार्केटमा काम गरिराख्दाखेरि सेल्सको पार्टलाई राम्रो म्यानेजमेन्ट गरिरहेका थियौं भने एउटा मार्केटिङलाई प्रमोसनको लागि त्यति धेरै हामीले गर्न सकिरहेका थिएनौं तर किन तपाईले अघि पनि एउटा क्वेशन गरिराख्नु भएको थियो सरलाई पनि क्वेशन गर्नुभयो किन मिडियाकै मान्छे तपाईलाई चाहियो त हैन एउटा विशेष गरी अरु कम्पनीले सायद एज अ ब्रान्ड एम्बेसडर लिँदाखेरि चाहिँ एक्टर एक्ट्रेस लिन्छन् मिस नेपाल हैन यस्तो खालको मान्छे हेरिराखेको हुन्छ भने अनि मैले चाहिँ अलिकति फरक तरिकाले सोचे भनौं न अनि हामीलाई चाहिएको के त त्यो चीज कसले फुलफिल गर्न सक्छ एउटा जति मिडियाको मान्छेले त्यो फुलफिल गर्न सक्छ त्यो चीज चाहिँ अरूबाट मैले देखिन र पाइन पनि हामीसँग उहाँ लगायत तपाईले भने जस्तो ठुलो रिनाउन मान्छे जो अलरेडी तपाईको हैन नेपालले मात्र नभएर विश्वले चिनिराखेका मान्छेहरु पनि को प्रपोजल नआएको होइन तर त्यो चिजलाई हामीले रिजेक्ट गरेर आज बिनाजीको प्रपोजललाई एक्सेप्ट गरेर हामी अगाडि बढेका छौं त्यहाँ पक्कै पनि केही न केही राम्रो छ र त्यो एक्सेप्ट गरेका छौं सो यु गट अ होल फुल प्याकेज इन योर ब्रान्ड एम्बेसडर हो उहाँ चाहिँ एउटा भने त मैले हेर्दा मात्र राम्रो हुनुहुन्न उहाँसँग व्यवहारिकता पनि त्यस्तै हुनुहुन्छ उहाँसँग स्ट्र्याटेजी त्यो खालको छ हैन जसले गर्दा एउटा फुल प्याकेज छ जुन ब्रान्ड एम्बेसडरमा हुनुपर्छ कि जस्तो अरु ब्रान्ड एम्बेसडर मैले सायद होला उहाँहरु पनि राम्रो गर्नुहुन्छ होला तर जुन मैले लिएको भए जति मैले उहाँबाट पाएँ नि आज हामी जुन कम्पनीले उहाँबाट त्यो खालको फिडब्याक जुन रूपमा हामीले पाइराखेका छौं त्यो पाउन सक्दैन थियौ होला अनएक्सपेक्टेडली तपाईले सोचेको भन्दा धेरै पाउनु भयो धेरै निकै माथिको लेभलमा हामीले पाएका छौं Okay, so almost we come to the end of our show. Okay. So before going, you want to say anything to your customers or your dealers or? Yeah, actually, first of all, I want to say thank you to all
all my customers, to all my dealers, my all respected beauticians, and my all customers, all media peoples, all people of the Nepal country. I love Nepal. You have good response to our brands, and please continue the response. Love our brand, and we will give you too many new products, too many good products in good rates, and we'll try to serve you best always. Thank you very much. सो पदमजी हजुर अब हजुर त अब धेरै भयो समय भयो होइन नेपालमै बस्नुभएको हजुर होइन सो हजुर पनि केही भन्न चाहनुहुन्छ आफ्नो पक्कै पनि जसरी हामीले स्टार्टिङ दिनहरूमा काम गरिराख्दाखेरिमा हामीसँग यो खालको सपोर्ट थिएन, मिडियाको सपोर्ट थिएन, केही थिएन, एउटा माउथ टु माउथ पब्लिसिटी भइराखेको थियो कि जति जसले युज गर्नुभयो ल यहाँ प्लस प्रोफेसनल राम्रो छ है भनेको भरमा हामी यो लेभलमा पुगेका थियौँ भने आज हामीसँग तपाईँहरूको त्यो दिनको सपोर्ट हामी अझ पनि बिर्सिँदैनौँ। विशेष गरी केही हुनुहुन्छ ब्युटिसियन होइन, उहाँहरूले निकै सपोर्ट गर्नुहुन्छ हामीलाई। अनि त्यसै गरी केही कस्मेटिक पसलका साथीहरू हुनुहुन्छ, उहाँले पनि निकै राम्रो सपोर्ट गर्नुहुन्छ। जुन रूपमा तपाईँले पहिला हामीलाई सपोर्ट गर्नुभयो त्यो सपोर्टको लागि हामी एकदमै आभारी छौँ। अहिले हामीसँग अब तपाईँको सपोर्ट सँगसँगै अब मिडिया पनि हामीसँग सपोर्ट गरिरहेको छ होइन। मिडियालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा अझ योभन्दा पनि अझ बेटर प्रोडक्ट होइन तपाईँको लागि, अझ तपाईँको प्रब्लम सल्युसनको लागि, स्किनको प्रब्लम सल्युसनको लागि अघि सरले पनि भनिहाल्नु भयो यो खालको नयाँ प्रोडक्ट पनि लिएर आउँदैछौँ र यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु र थ्याङ्क यू सो मच सबैजनालाई। थ्याङ्क यू सो मच फर यहाँ आइदिनु भएको दुवैजना। थ्याङ्क यू सो मच। Thank you very much. सो यस लगभग टाइम सकिसकेको छ। हामी N+ प्रोफेसनलको कुरा गरिरहेको थियौँ र यहाँ भोलिदेखि तपाईँले कल गर्न सक्नुहुन्छ हाम्रो नम्बर 014990673 मा एन्ड वान अफ द लकी कलरले जित्न सक्नुहुन्छ N+ प्रोफेसनलको गिफ्ट जित्न सक्नुहुन्छ र युज गर्नुहोस्। र कस्तो हुन्छ भनेर तपाईँले फोन कल्समा पनि अब जसले युज गर्नु भनिराख्नु भएको हुन्छ मलाई थाहा छ र एकचोटि चाहिँ पक्कै पनि युज गर्नुहोस् र नयाँ नयाँ प्रोडक्ट आइरहेको छ। र त्यसको साथसाथै फेरि पनि भन्न चाहन्छु हाम्रो प्रोग्राम कफी गफ इज स्पोन्सर्ड बाई N+ प्रोफेसनल सपोर्टेड बाई LRI स्कुल, त्यसै गरी ITC स्कुल अफ ब्युटिसियन। भोलि सेम टाइम फ्रम 5 to 6 PM म तपाईँको अन रेगुलर विजय प्रिया रानी लामा आउनेछु। अहिलेको लागि यति नै। नमस्ते एन्ड बाई बाई।